दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ साधक प्रकाण्ड विद्वान देवी प्रसाद चापागाईज्यू। यहाँलाई हामी सर्वप्रथम स्वागत छ दिव्यपुरी टिभीमा। मेरो सौभाग्य अभाग्य। यहाँ त पशुपति क्षेत्र विकास कोषमा पनि बस्नुभयो, यहाँको धेरै लामो अनुभव छ र पशुपति यहाँ भगवान श्री पशुपतिनाथको चाहिँ पूजा सुव्यवस्था समितिको अध्यक्ष पनि हुनुहुन्छ। यहाँ यो भक्त र भगवानमा कुनै भेद छैन, यही अभेद दर्शन गराउँछ पशुपतिनाथले र पशुपतिनाथमा भेदभाव हुँदैन भनिन्छ, अमोघ दर्शन हुन्छ भनिन्छ। के यो सत्य हो? ओम नमः शंभवाय च महेश भवाय च नमः शंकराय च महेशाय नमः शिवाय शिवोत्तराय च। ओम शांति शांति शांति। यो प्रश्नको प्रश्नले उत्तर दिनुभन्दा पहिला अलिकति म योभन्दा अगाडिको केही कुरा गर्छु। परब्रह्म परमेश्वरको दुईटा लक्षण छ। एउटा स्वरूप लक्षण भनिन्छ, त्यसलाई चाहिँ नि हाम्रो परम्परामा हाम्रो शास्त्रमा सच्चित आनन्द, त्यो सत छ, चित छ र आनन्द, यसलाई चाहिँ यो चाहिँ स्वरूप लक्षण हो। अर्को छ जसलाई चाहिँ भनिन्छ तदर्थ लक्षण। तदर्थ लक्षण तदर्थ लक्षण चाहिँ त्यो सच्चित आनन्द, त्यो त स्वरूप भयो, चिन्हारी भयो। अब तदर्थ भनेको भने उसबाट हुने क्रियाकलापहरू, उसबाट हुने क्रियाकलापमा परमेश्वरको पाँचवटा कृत्यहरू छन्। पञ्चकृत्य, पञ्चकृत्यकारी सृष्टि, स्थिति, संहार अथवा लय, अनुग्रह र निग्रह। यो पञ्चकृत्यमा सामान्यतया हाम्रो बोलचालमा सृष्टि संहार भन्छौँ। भनेको माने अनुग्रहलाई स्थितिमा राखिन्छ र संहारलाई चाहिँ नि लयमा राखिन्छ, गर्दाखेरि तिनवटामा त्यसलाई समेटिन्छ। स्थिति संहारमै पाँचवटा कृत्यलाई चाहिँ समातिन्छ। अब यो एउटा शाश्वत सत्य हो कि पञ्चकृत्यकारी, त्योभन्दा चौडा पनि छैन, टाढा पनि छैन। अब यो पञ्चकृत्य गर्नको लागि परमेश्वरले के गर्छन् भने, जसरी एउटा राष्ट्रमा सरकार हुन्छ, त्यो सरकारलाई विभिन्न क्षेत्रमा कार्यक्षेत्र विभाजन गरेका हुन्छ। त्यसै गरी हाम्रो यो पञ्चकृत्य पाँचवटा कार्यको लागि हाम्रो जुन परम्परागत हाम्रो सनातन वैदिक परम्परामा जुन पाञ्चायन पूजा जुन पद्धति छ, यो पाञ्चायन पूजा पद्धतिमा श्री गणेश, श्री सूर्य, श्री नारायण विष्णु, श्री भगवान शिव र भगवती, यी पाँचवटालाई हामी जुन पूजा गर्छौँ त्यसलाई हामी पाञ्चायन पूजा भन्छौँ। अब यो नै जुन अघि न तदर्थ लक्षण भनेको, यो परमेश्वरको ऊ चाहिँ नि त्यसमा त्यो कृत्य हुन्छ, तर ऊ त्यसमा भिज्या हुँदैन, त्यसैले तदर्थ भनिएको भयो। तदर्थ भनिएको उसबाट हुन्छ, तर उसमा भिज्या हुँदैन। यसको बारेमा भगवद् गीतामा भगवान कृष्णले धेरै ठाउँमा प्रशस्त रूपमा व्याख्या गरे, त्यहाँ व्यक्त भएको छ, व्याख्या पनि भएको छ। यो पञ्चकृत्य अथवा पाञ्चायन पूजाको पद्धतिलाई एकातिर एउटा यो ठान्छ भने, अर्कोतिर हाम्रो यो जुन मानव शरीरलाई अरू 84 लाख दुनियाँभन्दा विशिष्ट हो, शास्त्रले पनि त्यही नै भन्छ। यसमा चाहिँ नि यो के त भन्दाखेरि त्यसको ज्ञान, अब हुन त ज्ञान नभएको, चेतन नभएको कुनै पनि प्राणी हुँदैन, तर त्यो चेतनको एउटा स्तर हुन्छ।
त्यो स्तरमा चाहिँ नि अब सामान्य मानिस अब भगवान् कृष्ण अथवा चेतनाको हाम्रो त्यसलाई चाहिँ अझ अङ्क नै दिँदाखेरि चाहिँ 16 कला पूर्ण कला भनेर भगवान् कृष्णलाई नि कृष्णस्तु भगवान् स्वयं भन्ने हाम्रो हामी त्यो मान्छौँ त्यो हो। अब भगवान्मा 16 कला छ भने अब सामान्य मान्छेमा 5-6 कला हुन्छ। अब त्यो मानिस साधना गरेर तपस्या भयो भने त्यो बढेर 8-9 कला पुग्छ। अब त्यसमाथि पनि ऊ अझ पुरै तपस्या गरेर साधना गरेर भयो भने ब्रह्मविद ब्रह्म भवति, ब्रह्मविद ब्रह्मै भवति। ऊ चाहिँ नि पुरै 16 कला पुग्छ। परमेश्वर र उसमा फरक हुँदैन। त्यसैले भगवान् कृष्णले ज्ञानी आत्मतम ज्ञानी भन्नु मै नै हो भनेर भनेका छन्। कृष्णमा त्यो भगवान्बाट त्यो वचन निस्केको छ। अब यो प्रसङ्गलाई लिएर अघिनको जुन त्यो तपाईँको जिज्ञासा तपाईँको प्रश्न चाहिँ के भने भगवान् पशुपतिनाथबाट चाहिँ अमोघ दर्शन अमोघ कृपा अमोघ अनुग्रह इत्यादि जे भनौँ अब त्यो हुन्छ। अब अमोघ भनेको माने त्यो ऊ नहुने खेर नजाने अक्षय किसिम भनौँ। अक्षय भन्दा पनि के भने त्यो चाहिँ नि हामी नेपालीमा भन्छौँ ब्राह्मण भन्छौँ। त्यो चाहिँ खेर जाने भगवान् रामले बाण हानेपछि त्यसले आफ्नो लक्ष्य भेदन गर्छ लक्ष्मी भेदन गर्छ। अमोघ भनेको त्यही नै हो। अमोघ भनेको त्यो जुन कुरा प्राप्त हुने हो त्यो कुरा भइहाल्छ। त्यसमा तलमाथि दायाँ बायाँ हुँदैन। अब यो हुनलाई के हुनु पर्यो भन्दाखेरि त्यो जसबाट त्यो प्रदान हुने हो त्यो सामर्थ्य त्यसमा हुनु पर्यो। र भगवान् पशुपतिनाथमा त्यो भगवान् पशुपतिनाथ भनेको परब्रह्म परमेश्वर। अब यसमा प्रसङ्ग के आउँछ भने सामान्यतया चाहिँ नि हामीले रुद्री पाठ गऱ्यौँ भने पशुपते नमः त्यहाँ पशुपति मात्रै छ, नाथ छैन। पशुपति नाथै छ, नाथ भन्ने शब्द छैन। तर श्वेताश्वेत उपनिषदमा गयो भने पति नाम पति पतिको नि पति भने। अब हेर्नुहोस् पति भने के हो? पति भनेको पतिको 2टा अर्थ हुन्छ। एउटा पति भनेको स्वामी हो, मालिक भयो। अर्को चाहिँ पालक हो, रक्षा गर्छ। पाति इति पति पत्नीको रक्षा गर्ने हुनाले पति भनियो। पाति जसले रक्षा गर्छ। अब त्यसकारणले यो पशुपति नाथ हामीले चाहिँ नाथ किन भन्छौँ भने अब अन्य देवताहरू सबै पति हुन्। जस्तो हेर्नुहोस् हाम्रो शरीरमा विभिन्न इन्द्रियहरूका त्यसका स्वामी छन्, मालिक छन्। आँखाको स्वामी भगवान् सूर्य भगवान् सूर्य। पाउको स्वामीहरू भने नारायण विष्णु। हातको हेऱ्यो भने इन्द्र छन्। मुखको हेऱ्यो भने अग्नि छन्। एक किसिम सम्पूर्ण देवता हाम्रो शरीरभित्रै छ। त्यसका पालकहरू। यदि तिनीहरूबाट कृपा भएन भने हाम्रो इन्द्रिय छन् तर काम लाग्दैन। आँखा छ तर यदि सूर्यबाट कृपा अनुग्रह भएन भने आँखाले काम लाग्दैन। भनेको भने तिनीहरू पति हुन्। तर तिनीहरूको नि पति को त भन्दा पशुपति। पति नाम पतिको अर्थ चाहिँ त्यही नै हुन्छ, परब्रह्म परमेश्वर। अन्य सबै देवताहरू पति हुन् किनभने उनीहरूको जुन आफ्नो क्षेत्रमा आफ्ना क्षेत्रका मात्रै पति भए। भगवान् शिवजी पशुका पनि पति हुनुभयो। पशुको पनि पति, सम्पूर्ण सबैको मानव शरीर नै परमात्मा पशुपतिनाथको मन्दिर भनिन्छ। अनि यो प्रसङ्गलाई अर्को रूपमा अर्को भाषा हेर्नुपर्छ, अर्को शब्दमा हेर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। अहिले अघिल्लो प्रसङ्ग अगाडि जाउँ। त्यसैले पशुपति मात्रै नपुगेर पशुपतिनाथ भन्नुपर्ने त्यताबाट त्यो आउँछ कि यो उहाँ चाहिँ अरू पनि जति पनि देवताहरू छन् ती देवताहरूको पनि उहाँ स्वामी मालिक र उहाँले रक्षा गर्नुहुन्छ। त्यो कुराहरू हाम्रा विभिन्न पुराणहरूमा अब देवताहरूलाई आपद पर्यो कहाँ जाने त? भगवान् शिव कहाँ? हल बिखदेखि लिएर सब उहाँले त्यो रक्षा गरिदिनुहुन्छ। त्यो प्रमाणित हो नि त। त्यस कारणले पशुपतिनाथ भनेको। अब अहिलेको प्रश्न चाहिँ प्रसङ्ग के भने हाम्रो शरीर नै पशुपतिनाथ हो। त्यही भने हो।
एउटा उक्ति के छ भने यथा पिण्डे तथा ब्रह्माण्ड अथवा यथा ब्रह्माण्ड तथा पिण्डे। पिण्ड भनेको हाम्रो शरीर हो। अब भनेको ब्रह्माण्डमा जे छ त्यो पनि हाम्रो शरीरमा छ। ब्रह्माण्ड अब ज्यादै व्यापक भयो, शरीर चाहिँ नि व्यापक छैन, त्यो एउटा सीमित छ। त्यसको आयत चाहिँ नि सीमित छ। त्यस कारणले त्यसलाई अध्ययन गरेर त्यसलाई बुझ्न सजिलो छ। त्यो हिसाबले हेऱ्यो भने अब ममे वांशो जीव लुके जीवभूत सनातन भगवान् कृष्णको वाणी भनेपछि सम्पूर्ण जीव, मानिस मात्रै होइन, सम्पूर्ण जीव नै के हो त परमेश्वरको अंश हो। स्थावर जङ्गम लगायत सबै जति जीव छ सबै। अब त्यो हिसाबले भन्यो त्यो भन्दाखेरि के हुन्छ, अंश र अंशीमा गुण त एउटै हुन्छ। अंश र अंशीमा गुण एउटै हुन्छ। एउटा लोटाको पानी र समुद्रको पानीमा त्यसको गुण त केही फरक छैन, मात्रा मात्रै फरक हो, परिमाण मात्रै फरक हो। त्यसै गरी अंश र अंशी अब यो कृष्ण भगवान्को वचन हुनाले अन्यथा हुँदैन। त्यो हिसाबले जुन अघि नै पशुपतिनाथसँगै हामी सबै अंश हौ। अब त्यो हिसाबले हेऱ्यो भने अघिको जुन सही कुरा सत्य हो। अब हजुरलाई मैले अलिकति अर्को प्रश्न गर्ने भएँ। यहाँ त बडा धेरै समयदेखि अहिलेसम्म पनि साधनारत हुनुहुन्छ। सायद अहिले पनि हामीसँग कुरा गर्दा पनि यहाँको साधना नै छ होला, टुटेको छैन होला। साधकहरू त हिँड्दा बस्दा उठ्दा जतिखेर पनि आफ्नो साधनामा तल्लीन रहन्छन् भन्ने सुनेका छौँ हामीले। त साथ दिएर साधना भनेको त साथ दिएर साधु हुने न हो। जसरी खरेको ढुङ्गो लड्दै पढ्दै आएर समुद्रमा आउँदाखेरि चिल्लो खल्तीमा हाल्दाखेरि पनि जहाँ राख्दा पनि नबिजाउनु हुने चाहिँ शालिग्राम जस्तो बन्छ। त्यस्तै साधकहरू पनि साथ दिएर साधनाबाट साथ दिएर खारिएर निखारिएर आउनु भएको छ। यो जीवलाई शिवसँग जोड्नलाई के गर्नुपर्छ? एकदम हाम्रो दर्शकले बुझ्ने गरी हामीसँग समयको पनि यो पाबन्दी छ, छोटोमा तर सारभूत रूपमा हामी अलिकति चर्चा गरौँ। म निवेदन गर्छु हाम्रो वैदिक सनातन परम्परामा हाम्रो मूल जुन मार्गदर्शन अथवा निर्देशन गर्ने भनेको हाम्रो वेद हो। वेदमा यो प्रसङ्गमा के व्यवस्था गरिएको छ भने कर्मकाण्ड, उपासना काण्ड र ज्ञान काण्ड, यसको क्रम छ। यसमा फर्किन मिल्दैन। कर्ममा त्यसमा परिपाक भइसकेपछि उपासना परिपाक भइसकेपछि ज्ञान। यदि फर्क्यो भने त्यसमा ठुलो दुर्घटना हुन्छ। यस्ता उदाहरणहरू अहिले व्यापक छ। साधनाको स्थान चाहिँ कहाँ छ त? यहाँ साधनाको अन्तिम लक्ष्य भनेको ज्ञान हो। त्यो ज्ञान किनभने अघि न सुरुमा मैले जुन निवेदन गरेँ सत चित आनन्द, त्यो जुन परब्रह्म परमेश्वरको जुन स्वरूप हो त्यो सत भनेको सत्ता हुने हो। अब चित जुन त्यो ज्ञान हो, चित भन्नु र ज्ञान हो। त्यस कारण त्यो ज्ञान फेरि ज्ञानको दुईवटा आयाम हुन्छ, दुईवटा स्तर हुन्छ। एउटा विषय सापेक्ष ज्ञान, मैले पुस्तक देखिराखेको छु, पुस्तक हो यो, पुस्तकसँग सम्बन्धित ज्ञान हो, त्यो पनि ज्ञानै हो। तर अहिलेको प्रसङ्गमा त्यो ज्ञान जुन सच्चित आनन्दको जुन चित भनिन्छ त्यो चाहिँ सापेक्ष ज्ञान होइन, निरपेक्ष ज्ञान हो। त्यो ज्ञान मात्रै हो, कुनै विषयसँग त्यो सम्बन्ध छैन। त्यस कारणले लक्ष्य भनेको त्यो ज्ञान नै प्राप्त हुनु हो। त्यसैले भगवान् कृष्णले के भन्छ, सर्वकर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते। सर्वकर्माखिलम पार्थ ज्ञानै परिसमाप्यते। लक्ष्य भनेको ज्ञान नै प्राप्त गर्नु हो अथवा ज्ञान रूप नै हुनु हो। भनेपछि त्यो जुन सच्चित आनन्दको जुन त्यो चित्त अवस्था नै पुग्नु नै साधनाको लक्ष्य हो। ज्ञान मात्रै भएर भक्ति भएन भने शालिग्राम प्राप्त गर्न सकिन्छ? अघि नै निवेदन गरिसकेँ मैले, त्यसको क्रम हुन्छ कि कर्म, उपासना अथवा भक्ति र ज्ञान। अब यसमा दुईटा
यो आफ्नो आफ्नो रुचिअनुसार अवस्थाअनुसार चाहिँ नि दुईवटा कुरा छ। एउटा ज्ञान साध्य, भक्ति साधना। साधन र साध्य एउटा परिपाटी छ भने अर्को चाहिँ नि भक्ति साधन, ज्ञान चाहिँ नि लक्ष्य अथवा साध्य। अर्को छ ज्ञान साधन, भक्ति लक्ष्य। त्यसमा वास्तवमा यो भक्ति र ज्ञानको कुरा गर्दाखेरि अलिकता भनौँ सबै मानिसलाई अलिकता त्यसमा राम्रोसँग नबुझेको मैले चाहिँ अनुभव गरेको छु। किनभने भक्तिको दुई स्तर हुन्छ तपाईँको, र साधन भक्ति, साधना भक्ति र अर्को साध्य भक्ति। साध्य भक्तिको अर्को भाषामा, अर्को शब्दमा पराभक्ति भनिन्छ। पराभक्ति भनिन्छ। पराभक्तिमा जहाँ पुग्नु र ज्ञान पाउनु, ज्ञानी हुनु एउटै कुरा हो। एउटै कुरा। किनभने ऊ स्वयं परमेश्वरको जुन स्वरूप सच्चित आनन्द ऊ भइसकेपछि त अब त्यसमा के बाँकी रह्यो र? किनभने त्यो चाहिँ बाटोमा चाहिँ मार्गमा चाहिँ फरक पर्यो। ज्ञान मार्ग जाने कि उपासना मार्ग अथवा कर्म मार्ग जाने। कर्म गर्दा गर्दै पनि जनकादय, उनले कर्म गर्दा गर्दै नि ज्ञानी भए। त्यसैले भगवान् कृष्णले भगवत गीतामा तेस्रो अध्यायमा जनको नाम लिनुभएको छ। किनभने उनको क्या कर्म गर्दा गर्दै ज्ञानी भएका हुन्। त्यसरी ज्ञान त उनको साध्य भयो, कर्म के भयो? साधन हो। त्यसै गरी उपासना अथवा भक्ति, उपासनाको अर्थ के हुन्छ? उप भनेको नजिक हो, आश्रममा बस्ने हो। कोसँग बस्ने भन्दाखेरि आफ्नो जुन त्यो इष्ट देवता, आफ्नो इष्ट जो छ त्यहीसँग बस्ने हो। जस्तो हामी अहिले दुईजना सँगै बसिरहेको छौँ, यो हामी उपासना गरिरहेका छौँ, एक्लै अर्को उपासना गरिरहेका छौँ। त्यसरी आफ्नो इष्टसँग नजिक बस्नु त्यो चाहिँ नि उपासना हो। अब अघि नै गएको तपाईँले प्रसङ्ग मेरो बारे बोल्दाखेरि के भन्नु भने साधना भनेको यसमा दुईवटा कुरा हुन्छ। एउटा तपाईँको अब जुन आफूले जुन आफ्नो गुरु आफ्नो जुन यो जन्मान्तरको संस्कारले कहाँ अघिल्लो जन्ममा कहाँ पुगेको छ त्यहीबाट सुरु हुन्छ। त्यसको ज्वलन्त उदाहरण त जडभरत हो। त्यस कारणले त्यो हिसाबले हेऱ्यो भने अब अनि कहाँबाट सुरु गर्ने? अब कसैले भक्तिबाट सुरु गर्छन्, कसैले ज्ञानबाट सुरु गर्छन्, कसैले के आवश्यकै छैन, सोचै नि जडभरतले केही पनि गर्नु परेन। त्यो पनि एउटा भनौँ अवधूत रूपमा ले आफ्नो एउटा प्रारब्ध भोगे सिद्धियो, केही पनि गर्नु परेन। त्यो चाहिँ नि किनभने त्यो एउटा जन्मान्तरको आफ्नो जुन अवस्थामा पुगेको थियो त्यसबाट हुन्छ। प्रहलादको पनि त त्यही हो नि। प्रहलादले त भक्ति गरे, किनभने उनले त नारायणको नाम जप्या थियो। नारायणको जुन कि उसबाट त्यो नारायणको मन्त्र त उनको त्यो गर्व हुँदाखेरि नि नारायणजीले दिएका थिए। त्यस कारण त्यो त उनको त के भने मन्त्र साधना हो त्यो, होइन? साधनाका विभिन्न पक्षमा मन्त्र साधना। मन्त्र भनेको भगवान्को नाम हो, होइन? मन्त्र भनेको जस्तो किनभने अब यो तपाईँको परमेश्वरको नाम लिँदाखेरि दुईवटा कुरा हुन्छ। हामीले बुझ्ने भाषामा हेऱ्यो भने अघि नै तपाईँले भन्नुभएको थियो बुझ्ने भाषामा भन्यो भने नाम र रूप हुन्छ। तपाईँको अब भगवान् कृष्णको हेऱ्यो भने रूप देखिन्छ, नाम पनि छ, कृष्ण छ, श्याम छ, मुकुन्द छ, गोविन्द छ, इत्यादि धेरै नाम छन्, होइन? अनन्त नाम छन्। त्यस कारणले नामले रूपमा पुर्याउँछ अथवा रूपले पनि नाममा पुर्याउँछ। त्यस कारणले नाम र रूप चाहिँ के भने त्यो एउटा प्रकट हुने एउटा पद्धति हो त्यो। अब एउटा अलिकति फरक प्रसङ्ग, यहाँ पशुपति क्षेत्र विकास कोषमा पनि बस्नुभयो पशुपतिको बारेमा। अब यो दर्शन अहिले मैले सुरुमा पनि अलिकति राखेका थिएँ, यो अमोघ दर्शनको कुरा गरेँ। सामान्यतया हाम्रा हिन्दूवादीहरूले भनौँ न, हाम्रो दर्शन गर्ने अथवा ओमकार परिवारभित्रले जसले भगवान् पशुपतिनाथको दर्शन गर्नुहुन्छ, यसको विधि चाहिँ कति मान्छेलाई थाहा छैन। कहाँबाट सुरु गर्ने, कसरी यसको गर्ने, अलिकति यसको संक्षेपमा, अब धेरै त बृहत छ, मोटामोटी मान्छेलाई हतार छ। अहिले हतार जान्छ अस्पि जानु छ, घडी हेर्दै पशुपतिनाथ पुग्छ, यसो दर्शन गर्छ, यसो घुम्छ, कहाँबाट घुम्ने, कताबाट यसको छेउ टुप्पो कति मान्छेलाई थाहै छैन। यहाँले एउटा किताब लेखिदिनु भएको छ, मैले त्यो हेर्दाखेरि हामीले पनि त्यो दर्शन गरेकै रहन्छौँ अहिलेसम्म। त्यस कारण यसलाई अलिकति हाम्रा दर्शक श्रोताहरू हजारौँ लाखौँ छन्, अहिले त लाखौँ पुग्नु भएको छ दिव्यपुरीका, देश विदेशमा रहने
उहाँहरूको यो जिज्ञासा हुनसक्छ, यसलाई कसरी मेटाउन सकिन्छ गुरुदेव, यसलाई अलिकति संक्षेपमा पनि र उहाँले नगरी नहुने दर्शनहरूको बारेमा, दर्शनीय मन्दिरहरू त्यहाँभित्रका अलिकति के छ? यसमा दुईवटा तपाईँको पद्धति कुरा गर्छु म। हजुर। एउटा चाहिँ नि पहिला भावना पद्धति, भावना गरिसकेपछि त्यसमा यो ऊ भन्ने पद्धति रहँदैन, सबैमा पुग्नै परेन। भावना गरिसकेपछि, किन भावले नै पुग्छ। कस्तो राम्रो। अर्को छ एउटा निश्चित पद्धति जसमा भावको अवस्थामा पुग्या हुँदैनन्, किन भावको एउटा त्यो चेतनाको अथवा साधनाको अवस्था हो भाव भने। भाव त्यसैले हाम्रो उखान छ नि त, पितरु वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता। त्यो एकातिर त्यो छ भने अर्कोतिर चाहिँ नि मन चङ्गा त कठौतीमा गङ्गा होइन। भनेपछि यदि त्यो मन चङ्गा हुने भाव छ भनेदेखि त केही पनि गर्नै परेन, जुन अपनाएर पनि जे गरे नि हुन्छ। अब यस्ता उदाहरण पनि तपाईँको पशुपति, त्यसो भन्दा त पशुपति नगए पनि हुन्छ भन्ला नि त, कति मान्छेले जानै पर्ने रहेछ भन्ला अर्थ लाग्ला। एकदम सही कुरा हो, आवश्यक पर्दैन, तर त्यो भावमा पुग्नु पऱ्यो नि त। जस्तो हो बङ्गालमा एकजना बामा खेपा भन्ने थिए हुनुहुन्थ्यो, बामा खेपा। उहाँ चाहिँ भगवती ताराको उपासक, ताराको उपासक। तारासँग उहाँको यति त्यो निकट थियो कि अब मैले उसले नगरौँ, किन मान्छेहरूलाई श्रोताहरूलाई अलिकति यसको अर्थ अनर्थ लाग्ला, तर उहाँले आमा र छोरा बिचमा जे हुने त्यो चाहिँ गर्नुहुन्थ्यो उहाँले, पनि उहाँलाई केही फरक थिएन। त्यो भावको अवस्था हो। त्यसै गरी रामकृष्ण परमहंस अर्को कालीको हुने अर्को थियो, त्यो हिसाबले हेऱ्यो भने, तर त्यो अवस्था नपुगेको मान्छेले, सामान्य हामी जस्तो मान्छेले चाहिँ के गर्नुपर्छ, विधि अपनाउनुपर्छ। त्यो विधि के छ भने, म पशुपतिनाथकै प्रसङ्ग हेऱ्यो भने भगवान् पशुपतिनाथमा हामीले देखिने 4वटा मुखहरू छन्, पूर्व पश्चिम उत्तर दक्षिण, 4 ढोका। र त्यसपछि माथि शिरमा अर्को मुख छ। त्यो मुख चाहिँ नि देखिँदैन, मुख बनाएको छैन, मुख बनाएको छैन। र अधोमुख अर्को मुख तलतिर पनि छ अधोमुख। त्यसैले भगवान् पशुपतिनाथको 6 मुख छन्। र 6 मुख भनेको के? मुख भनेको दुईवटा कुरा हुन्छ। मुख भनेको एउटा आफूलाई व्यक्त गर्ने तरिका हो, जसले पनि मुख देखाएर आफ्नो व्यक्त गर्छ, म पनि छु है भन्ने मुख देखाउँछन्। अब अरू कुरा देखाएर त हुँदैन। अर्को चाहिँ के भने मुख भनेको एउटा पहिचान पनि हो छ भने, अर्को चाहिँ के भने अभिव्यक्ति गर्ने एउटा पद्धति हो। त्यसैले भगवान् पशुपतिनाथकोबाट 6वटा मुखकोबाट 6वटा पद्धति, 6वटा मार्ग निस्केका छन्। त्यसलाई तन्त्रको भाषामा आम्नाय भनिन्छ। आम्नाय भनिन्छ। पूर्व आम्नाय, पश्चिम आम्नाय, उत्तर आम्नाय, दक्षिण आम्नाय, ऊर्ध्व आम्नाय र अधो आम्नाय। तन्त्रको यो शब्द त हो, आम्नाय त संस्कृत शब्द हो, तर तन्त्रमा यो प्रयोग हुन्छ। त्यसैले भगवान् पशुपतिनाथको पूजा दक्षिण प्रदक्षिणा गर्दाखेरि अथवा उपासना गर्दाखेरि, दर्शन गर्दाखेरि आफ्नो आफ्नो जुन आम्नायमा उद्देशित छ, जस्तो पूर्व आम्नायमा उद्देशित चाहिँ पूर्वबाट सुरु गर्नु पऱ्यो, दक्षिणमा आम्नाय छ भने दक्षिणबाट सुरु गर्नु पऱ्यो, पश्चिमबाट गयो भने पश्चिमबाट, उत्तरबाट। अब तल माथि र तलबाट आकाशबाट कोही पनि आउँदैन। त्यसको लागि के गरिरहेको छ भने ऊर्ध्व आम्नाय छ भने दक्षिणबाट गर्ने, अधो आम्नाय चाहिँ नि हाम्रो पशुपतिनाथमा अहिले पूजाआजा हुँदैन। त्यो चाहिँ अर्ध आम्नाय चाहिँ नि के भने, अब अलिक आम्नायको अलिकति प्रसङ्ग निवेदन गर्नुपर्छ भने 5वटा 6वटा मुखको चाहिँ नि कृत्य छन् कि। अब सृष्टि अघि नै उल्लेख भइसकेको छ, सृष्टि स्थिति समा अनुग्रह निग्रह। अब यो 5वटा चाहिँ कृत्य हुन्, कार्य हुन्। अब यो कार्य गरिसकेपछि के हुन्छ भने भगवान् शिवबाट, भगवान् पशुपतिनाथबाट के हुन्छ, महाप्रलय, आत्यन्तिक प्रलयमा यो विश्रान्ति हुन्छ। आत्यन्तिक प्रलय अथवा महाप्रलयमा त्यो चाहिँ नि 6औँ मुख भनेको त्यही नै हो, विश्रान्ति, जसको नाम चाहिँ नि कालाग्नि रुद्र। अब यो प्रसङ्गबाट अर्को म कुरा यो श्रोताहरूलाई तपाईँलाई पनि भन्न चाहन्छु, यो भगवान् कृष्णको एउटा अत्यन्त महत्त्वपूर्ण चित्र छ, पाइन्छ, देखिन्छ। त्यो महाप्रलयमा बरको पातमा सुतेर बसेर, बालक रूपमा बसेर दाहिने खुट्टाको बुनियामलाई चुसेको, र त्यो दर्शन कसले गरिराखेका हुन्छन् भने मार्गनी ऋषिले गरेका हुन्छन्। चिरञ्जीवी भने प्रमुख चिरञ्जीवी उनले गरिराखेको, अरूले छैन त्यहाँ गरेका छन्। अब यसको सङ्केत के त भन्दाखेरि हेर्नुहोस्, आखिरमा म योभन्दा अघिल्लो हाम्रो प्रसङ्ग मैले जे भनेको थिएँ, आखिरमा सत्य एउटा मात्रै छ।
त्यसलाई अभिव्यक्त गर्ने एकम सत् विप्रा बहुधा वदन्ति। त्यो सत् अथवा त्यसलाई आफ्नो रुचिअनुसार, आफ्नो स्थितिअनुसार, आफ्नो योग्यताअनुसार विभिन्न भाषामा बुझ्छन् अथवा बुझाइन्छ। अब भगवान् पशुपतिनाथको जुन त्यो 6औँ मुख जुन छ कालाग्नि रुद्रको महाप्रलयको अवस्थामा भगवान् कृष्ण भक्तको लागि उहाँ चाहिँ बालक रूपमा भर्खर जन्मेको रूपमा बुढी अमलाको खुट्टा चुसेर बस्नु भएको छ। अब यो त्यो खुट्टा के छ भने कालाग्नि रुद्रको चाहिँ हाम्रो अघि जुन तपाईँले जुन प्रश्न गर्नुभयो भगवान् पशुपतिनाथ हाम्रो शरीर हो भन्नु, बिल्कुल सही कुरा भन्नु, एकदम सही कुरा भन्नुभयो। किनभने हाम्रो शरीरमा यो दाहिने खुट्टाको बुढी अमलामा भगवान् यो कालाग्नि रुद्रको स्थान छ। अब भगवान् कृष्णले त्यही गर्नुभयो, दाहिने खुट्टाको बुढी अमला चुस्नु उहाँले भनेपछि कालाग्नि रुद्रको त्यो के हो अभिव्यक्ति हो। त्यसैले जुन एकम सत् विप्रा बहुधा वदन्तिको प्रष्ट रूपमा त्यो एउटा अभिव्यक्ति हो। त्यसैले अघि नै जुन दर्शन गर्ने प्रसङ्गमा हेऱ्यो भने एउटा त जो दीक्षित छ, जुन न्यायमा दीक्षित छ उसले त्यो गर्नुपर्छ। र जो चाहिँ नि दीक्षित छैन सर्वसाधारणले चाहिँ के गर्ने भन्दाखेरि भगवान् पशुपतिनाथको दक्षिण मुख जुन छ त्यो चाहिँ गुरु रूप हो, गुरु मूर्ति हो। त्यसैले गुरु नभइकन ईश्वर देवता कहाँ गइँदैन, गुरु नभइकन देवता कहाँ गइँदैन। ईश्वर कहाँ लैजाने गुरु नै हो। त्यस कारणले पहिला दक्षिण मुख दर्शन गरेर अनि जानुपर्छ। एउटा यो चाहिँ नि सामान्य रूपमा। अब अर्को चाहिँ के छ भने हेर्नुहोस् तपाईँको हाम्रो जुन तपाईँ रुद्रीमा हेर्नु हो भने त्यहाँ चाहिँ के छ भने 5 मुखमा गएर सबैलाई सद्योजात उसबाट सुरु गरेर ईशानमा जान्छ। सद्योजात भनेको सृष्टि हो, सृष्टि स्थिति संहार अनुग्रह निग्रह अनुग्रह भनेपछि संहारमा गएर के भन्छ अनुग्रहमा गएर संहार, ईशानमा गरेको त्यो माथिको शिरको मुख। रुद्रीमा पाठ गर्ने पद्धति चाहिँ त्यो छ। त्यो चाहिँ के हो त भन्दाखेरि संहार प्रक्रिया हो। यसो जुन भगवान्को पशुपतिनाथको दर्शन गर्ने पनि हेर्नुहोस् हाम्रो 4 आश्रम, अहिले अघि पनि उदाहरण मैले व्यक्त गरेँ। हाम्रो जुन वैदिक सनातनमा वर्णाश्रम छ, वर्णाश्रममा ब्रह्मचारी गृहस्थ वानप्रस्थ र सन्यास 4वटा। अब हरेकको लागि अधिकार छ, हरेकको लागि कार्यक्षेत्र पनि छ, कर्तव्य पनि छ, अधिकार पनि छ। अब उसले भगवान् पशुपतिनाथको यदि उसले दर्शन गर्यो भने उसले के गर्नुपर्छ, ब्रह्मचारीले सृष्टिकर्म गर्नु पर्यो, ब्रह्मचारीले गृहस्थले गर्यो भने स्थितिमा गर्नु पर्यो, र सन्यासीले अथवा वानप्रस्थले गयो भने समारकर्म गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि पहिला ईशानको दर्शन गर्नु पर्यो, होइन उल्टो भने मैले पहिला चाहिँ पश्चिममुखको दर्शन गर्नु पर्यो, अनि उत्तरमुखको दर्शन गर्नु पर्यो, अनि दक्षिणमुखको दर्शन गर्नु पर्यो, अनि पूर्वमुखको दर्शन गर्नु पर्यो, अनि त्यसै ऊर्ध्वमुख दर्शन। यो चाहिँ नि के हो समारक्रम हो। अब यदि त्यो सृष्टिक्रममा गऱ्यो भने त्यसको उल्टो हुन्छ। पहिला ईशानबाट सुरु गरिसकेपछि अनि पूर्वमुख, अनि दक्षिणमुख, अनि उत्तरमुख, अनि त्यसपछि पश्चिममुख। यो चाहिँ नि के भयो सृष्टिक्रम। अब स्थितिक्रममा अलिकति जिगज्याग छ। पहिला यो पूर्वमुखमा गर्ने, त्यसपछि दक्षिणमुख आउने, त्यसपछि उत्तरमुख जाने, फेरि त्यसपछि उत्तरमुख जाने, अनि अन्त्यमा गएर पश्चिममुख जाने। त्यो चाहिँ स्थितिक्रममा आउँछ। अब र भगवान्को पूजा जुन छ नि पशुपतिनाथको पूजा नेपालीहरूबाट नभएर दक्षिण भारतीयहरूबाट हुने परम्परा रहिआएको छ। यो कहिलेसम्म किन यसको के नेपालीहरूले गरि नहुने यसको के छ विधान? छोटकरी हो, यो पनि हाम्रो धेरै जिज्ञासुहरूको यसमा जिज्ञासा हुनसक्छ। भोलि हजुरलाई नि प्रश्न आउन सक्छ यो विषयमा। मलाई धेरै प्रश्न आइसकेका छ, आउन सक्छ र भोलिलाई पनि हामी योभन्दा पनि पहिला पनि आइसकेका छ। हजुर, अब भगवान् पशुपतिनाथ एउटा यो भन्नुभन्दा पहिला म के भन्छु भने पशुपतिनाथकै जुन प्राकट्यको बारेमा, भगवान् पशुपतिनाथ आदि ज्योतिर्लिङ्ग। त्यसैले हाम्रो जुन सामान्य जुन हामी बिहान उठेर पाठ गर्नेमा 84 सोमवार छ, त्यसमा आउँदैन। यो 12 ज्योतिर्लिङ्गमा भगवान् पशुपतिनाथको नामकरण छैन। 12 ज्योतिर्लिङ्गमा छैन। किनभने त्यो अरू जति ज्योतिर्लिङ्ग छन् त्यसको खास प्रयत्नको लागि खास उद्देश्यको लागि प्रकट भएको छ। अहिले व्याख्या चर्चा नगरौँ। भगवान् पशुपतिनाथ चाहिँ आदि ज्योतिर्लिङ्ग, उहाँको प्राकट्य सत्ययुगमा हो।
र यहाँ गएर द्वापरको अन्त्यमा गएर के भयो भने केदारनाथको जुन प्राकट्य भयो भने भगवान् केदारनाथको शिरोभाग चाहिँ आएर पशुपतिनाथमा गएर विलय भयो त्यहाँ आएर लय भयो। जसरी गङ्गाजी गएर सागरमा लय भयो। त्यसैले यो जुन सृष्टिको सुरुदेखि नै भगवान् पशुपतिनाथ हुनुहुन्छ। अब समय कालक्रमले उहाँ चाहिँ नि अब त्यो हाम्रो शास्त्रमा लेखिएको छ। उहाँ चाहिँ नि त्यो के भने त्यो बेला कुनै बेलामा त्यो यदि त्यसको अधिकारी छैन भने उहाँ चाहिँ गोप्य हुनुहुन्छ। त्यस कारणले अधिकारी उहाँको लागि प्रकट गर्ने दर्शन दिने अधिकारी छैन भने गोप्य लुकेर बस्नुहुन्छ। त्यस कारणले बेला बेलामा त्यो उहाँको सोच त्यस्तो प्रसङ्गमा त्यो गाईले गएर दुध इत्यादि त्यो प्रसङ्ग आउँछ। त्यही कारण हो। अब त्यो यो प्रसङ्गलाई लिएर दक्षिण भारतको किन चाहियो अथवा भारतीय के चाहियो भन्ने कुरा आयो होइन। अब भगवान् पशुपतिनाथका पुजारीहरू धेरै अब यो क्रममा धेरै थरीका भएका थिए। सन्यासी पनि पुजारी थिए। त्योभन्दा पहिला हाम्रो जुन यहाँ राजोपाध्यायहरू छन् तिनीहरू पनि पुजारी थिए। यो के हुन्छ भने जब मानिसमा चेतनाको एउटा अवस्था आउँछ, हेर्नुहोस् चेतनाको अवस्थामा हेऱ्यो भने बालकदेखि लिएर एउटा भनौँ सचेत व्यक्ति जेलसम्म एउटा चेतनाको अवस्था फरक हुन्छ। भएपछि त्यो बेलाको शासकहरूलाई त्यो बेलाको जुन प्रशासकहरूलाई के चेतनाको अवस्था यस्तो आयो कि भगवान् पशुपतिनाथमा सात्विक पूजा हुनु पर्यो, तामसिक राजसिक पूजा होइन। त्यसको लागि सात्विक व्यक्ति चाहियो। सात्विक व्यक्ति भनेको निरामिष हुनु पर्यो, आफ्नो नियम कानुनमा एकदम आचरण पालन गर्ने अधिक भएर निष्ठावान हुनु पर्यो। अब त्यो खोज्दै जाँदाखेरि के फेला पर्यो भन्दाखेरि यसमा यो उसमा इतिहास हेऱ्यो भने म इतिहासको मलाई राम्रोसँग थाहा छ, म इतिहासको त्यति दखल छैन मेरो। तर त्यो मुख्य सिद्धान्त चाहिँ त्यही नै हो कि भगवान् पशुपतिनाथको सात्विक पूजाको गर्नको लागि सात्विक व्यक्ति चाहियो। अब पशुपतिनाथ मात्रै होइन। अब तपाईँले अहिले अनुसन्धान अनुभव गर्नुभयो भनेदेखि हाम्रा जुन पूर्वमा जुन जस्तो भने काभ्रेमा रहेका अथवा भक्तपुरमा रहेका जुन भगवान् शिवका मन्दिरहरू जुन छन् त्यहाँ पनि कर्नाटकका यो जङ्गमहरू यो चाहिँ नि लिङ्गायत यिनीहरू हुन्, लिङ्गायत ब्राह्मण हुन्। त्यहाँ उहाँले पुजारी राखे। जङ्गमहरू यहाँ धेरै छन्। तपाईँ जानु भने जस्तो अब धनेश्वर जानुहोस्, उता त्यो धुलीखेलको नाम मैले एका भएन, त्यहाँ दुईवटा भगवान्को शिवलिङ्गहरू छ। 24 शिवलिङ्ग मध्येमा त्यहाँको पुजारी दक्षिणकै छन्। अब यहाँ बस्दा रहेछाने भएर हामी जस्तै भइसक्यो, बिहाबारी गरेर हामी जस्तै भइसक्यो। अब यो भट्टहरूको चाहिँ नि जुन तपाईँले भट्ट भने एउटा उपाधि हो। दिन चाहिँ के भने दक्षिण आएका ब्राह्मण। अब यो हुनुको मुख्य कारण मैले अघि भने सात्विक हो, निरामिष भए। अनि नेपालीहरूमाथि त्यो आचरण त्यो अनुशासन त्यो सात्विकता छैन, यस्तो पाइएर त्यस्ता ब्राह्मणहरू भेटिएनन्। के भनेको छ मान्यता अनुसार भने मलाई कुन शास्त्रमा उल्लेख गरेर मलाई थाहा छ, मैले पढेको छैन, तर मैले थाहा पाए अनुसार चाहिँ नि सात्विक पूजा गर्नलाई त्रिशुक्ल हुनुपर्छ भनेको छ। त्रिशुक्लको अर्थ के हुन्छ? पितापट्टि, मातापट्टि र स्वयं पनि आफू स्वयं त होला ऊ निरामिष सात्विक होला होइन। दिनको 3 पटक उसले पनि सन्ध्या पनि गरे होला, सन्ध्या वादन गरे होला र उसलाई पुरै होला। तर आमापट्टि र बाउपट्टि अब त्यो कमसेकम 7 पुस्ता हुनु पर्यो। अब त्यो खोज्यो भने मलाई त लाग्छ असम्भव छ नेपालमा। किनभने निरामिष हुनु ब्राह्मणमा, फेरि हाम्रो जुन पहाडी ब्राह्मणहरू त अब सबै माछा खाने हुन्। त्यसो भएको हुनाले अब निरामिष खोज्यो भने कहाँ पाइहाल्ला र त्यो हो। अर्को पनि कारण के छ भने हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा भारततिर नै हुनुपर्ने कारण के भने जस्तो यहाँको भट्ट आयो भने यहाँको फेरि उसको छोरा यहाँ पुजारी हुनु पाउँदैन। त्यसको कारण के छ भने मैले बुझेअनुसार, अब अरू पनि होला थाहा छैन मलाई, तर मैले बुझेअनुसार के भने हेर्नुहोस्, देवस्व राजस्व शिवस्व, सो भनेको आफ्नो राजस्व पनि हिनामिना गर्नु भएन। तर राज हिनामिना गऱ्यो भने त यहाँ छ व्यवस्था छ, हतकडी लाउने व्यवस्था छ, देखिने व्यवस्था छ, असुल उपर गरी पनि छ होइन। अब अर्को त्योभन्दा अर्को के छ? देवस्व छ। देवस्व पनि त्यहाँ प्रतिभा लाग्ने इत्यादि छ।
तर त्योभन्दा कडा के छ शिव छ। त्यसैले भगवान् शिवमा चढाएको प्रसाद पनि नखानु भन्ने छ। त्यसमा ऊ चाहिँ छ विषय व्यवस्था चाहिँ के छ भने यदि त्यहाँ शालिग्राम राखेको छ भने खानुहुन्छ, जल लिनुहुन्छ, अथवा ज्योतिर्लिङ्गमा चढाएको लिनुहुन्छ लिनैपर्छ। ज्योतिर्लिङ्गमा साथसाथै जुन नर्मदेश्वर जुन छ बाणलिङ्ग त्यहाँ चढाएको पनि लिनुहुन्छ लिनुपर्छ। अन्यथा शिवलिङ्गमा जसरी हामीले रुद्राभिषेक गर्छौँ, यदि शालिग्राम घरमा गरेको रुद्राभिषेकमा यदि शालिग्राम राखेको छ भने त्यो जल ग्रहण गर्नु हुँदैन र त्यो फुल पनि शिरमा राखेर फेरि ती चढाउनु टाउकोमा राखी चढ्नु हुँदैन। भनेको माने शिवस्व कति कडा रहेछ, त्यसको पनि प्रतिभा लाग्ने भयो, महाप्रतिभा। त्यसमा के हुन्छ भने एकजना हेर्नुहोस् हाम्रो वैदिक परम्परामा, अब अन्यथा के छ मलाई त्यहाँ नजाउँ, हाम्रो वैदिक परम्परामा एकजना नागरिकले गरेको पाप अथवा अपराध त्यो शासकमा राजामा जान्छ, राजाले गरेको प्रजामा आउँछ। त्यसो भएको हुनाले आएपछि के हुन्छ त भन्दाखेरि सारा राष्ट्र नै ध्वंस हुन्छ, नाश हुन्छ। त्यस कारणले नागरिक चाहिँ नि पशुपतिनाथमा पुजारी हुन नहुने व्यवस्था त्यस कारणले गरे। अब यहाँ पहिला भट्टराईहरूको छोराछोरी अहिले पनि छन् नि त। जस्तो अब नाम नलिउँ, अहिले यो टेलिभिजनको कार्यक्रममा नाम नलिउँ, कुनै बेला लिन सकिन्छ, कसैको व्यक्तिगत नाम लिनु ठिक राम्रो हुँदैन। तर यहाँ उनीहरूको छोराछोरी अहिले यहाँ छन्, आफ्नो पेसामा कार्यरत छन्, सरकारी जागिर पनि खाएका छन्, आफ्नो पेसा पनि चलाएर बसिरहेको छ। कोही डाक्टर, कोही इन्जिनियर, कोही चाहिँ विभिन्न ठाउँमा काम गरिरहेको छ। म आफै छु पनि चिन्छु, धेरै जान्न चिन्छु। तर उनीहरू नागरिक भएपछि उनीहरू त्यहाँ पूजा गर्न पाइएन। त्यस कारण दुईवटा कारण हो। एउटा चाहिँ नि तपाईँको त्यो सात्विक गुणलाई चाहियो, अर्को कुरा चाहिँ के हो भने हाम्रो यो शिवस्व चाहिँ नि यो राष्ट्रमा नरहोस्, आफ्नो राज्यमा नरहोस्, त्यो चाहिँ त्यो हिसाबले भयो। अब अर्को एउटा प्रसङ्ग, यो प्रसङ्गमा अझ प्रश्न पार्न मैले के भन्छु भने मैले आफैले अनुभव गरेको, हेर्नुहोस् कुनै पनि कार्य गर्ने त्यसको लागि अधिकार र त्यसको लागि ज्ञान हुनु पर्यो। अब मैले 3टा अनुभव गरेँ तपाईँहरू मेरो आफूले। एउटा चाहिँ यहाँ तेसराज आचार्य पनि हुनुहुन्थ्यो, अग्निहोत्री, उहाँले सोमयाग गर्नुभयो पशुपति वनकालीमा, वनकाली नभनौँ देवपाटनमा, माथि जुन वेद विद्या जति गर्नु म पनि गएर त्यहाँ उपस्थित भएँ। अब त्यहाँ मैले के देखेँ भने, अथवा उहाँसँग चर्चा पनि गरेँ, त्यो कामको लागि त्यो जुन विधिको लागि उहाँले काञ्चीको शङ्कराचार्यबाट उहाँले आचार्य ल्याउनु भएको थियो। भनेको त्यो विधि विधान छैन यहाँ, गाह्रो प्रमाण नम्बर 1। अर्को मैले अनुभव के गरेँ भने 2052 सालमा कलकत्तामा राजराजेश्वरी महात्रिपुर सुन्दरीको मन्दिरको स्थापना भयो। त्यहाँ प्राण प्रतिष्ठा भयो। मलाई पनि पनि गएको थियो, मलाई पनि त्यहाँ आऊ भन्ने आदेश हो, गएँ। त्यहाँ मैले के देखेँ भने कलकत्ताको कुरा, बङ्गालको कुरा गरेँ मैले। त्यहाँ मैले के देखेँ भने त्यहाँ जुन भव्य अनुष्ठान जुन भइरहेको छ त्यसमा चाहिँ सबै दक्षिणायन ब्राह्मणहरू भनेको माने छैनन्। त्यो जुन विधि, त्यो जुन एउटा पद्धति छैन। अब यो दोस्रो कुरा मैले अनुभव गरेँ। तेस्रो कुरा चाहिँ नि अब योभन्दा अगाडि पनि चर्चा भइसकेको छ। हाम्रो खप्तर बाबालाई जगद्गुरु शङ्कराचार्य सोध्नुभयो नेपालमा सनातन वैदिक धर्मको स्थिति कस्तो छ 2044 सालमा। म पनि उपस्थित थिएँ। गर्दाखेरि खप्तर बाबा जुन कि नेपालमा धेरै वर्ष उहाँले आफ्नो धेरै ठाउँमा उहाँ बसेर साधना गर्नुभएको, तपस्या गर्नुभएको। उहाँले के भन्नुहुन्छ भने नेपालमा सनातन वैदिक धर्म चाहिँ नि विकृत छ, यथार्थ रूप छैन भनेपछि यो 3टा मैले आफैले अनुभव गरेको हेर्दाखेरि चाहिँ नि हाम्रो जुन सात्विक र विधिपूर्वक निष्ठापूर्वक गर्नलाई चाहिँ नि त्यो अब कसैले जबरजस्ती गर्नु, कसैले भनौँ एउटा अहङ्कारले गर्नु भिन्नै कुरा हो, यथार्थमा छैन। अब मलाई चाहिँ एकजना म दिव्यपुरीमा काम गर्दै रहँदा एकजना भक्तले मलाई के सोध्नुभयो भने अस्ति धेरै दिन पनि भएको छैन, यस्तै 10-15 दिन अगाडि, होइन त्यहाँ त पशुपतिनाथमा त यस्तो सात्विक भन्ने ठाउँमा
त्यहाँ त पूर्णिमाको दिनमा गएको त त्यहाँ के बलिसली के भोज भतर यस्तो यस्तो रहेछ यो कसरी हुन्छ गुरु भनेर प्रश्न गर्नुभयो मलाई। के हो एकदम एकदम तपाईँ एकदम उपयुक्त प्रश्न गर्नुभयो। हेर्नुहोस् अघि नै उल्लेख भइसक्यो हाम्रो पञ्चकृत्य 5वटा देवताहरूको आफ्नो कार्यक्षेत्र छन्। भगवान् यो सृष्टि गर्ने ब्रह्माजीको सुस्वरूप चाहिँ हिरण्यगर्भ हो। त्यो सूर्यनारायणको सुस्वरूप पनि हिरण्यगर्भ हो। त्यसैले हामी ब्रह्माजीको ठाउँमा सूर्यनारायणलाई पूजा गर्छौँ। सृष्टि स्थिति भगवान् नारायण हामी भन्नु परेन। संहार भगवान् रुद्र शिवजीको हो। अनुग्रह भगवान् गणेशले गर्नुहुन्छ। विनायकको काम गणेशको काम अनुग्रह गर्ने हो, कृपा गर्ने। निग्रह गर्ने भनेको भने भएको कुरा रोक्ने काम चाहिँ भगवतीको काम हो। भगवतीको अनन्त रूप छन्। कुन कामलाई के प्रकट हुन्छ उहाँले गर्नु अनि विभूति छन् उहाँका। चैतन्यमा 10औं अध्यायमा आउँछ। अब पशुपतिनाथमा हेर्नुहोस् तान्त्रिक विधिअनुसार पशुपतिनाथमा पूजा चाहिँ मिश्रित विधि हुन्छ। मतलब अलिकति रहस्य कुरा बताउँछु। मिश्रित विधि हुन्छ वैदिक र तान्त्रिक त्यो मिश्रित छ। त्यहाँ मिश्रित दुवैको त्यहाँ व्यवस्था गर्छ। पूर्णिमाको दिन चाहिँ हुँदो रहेछ नित्य दिनका दिन प्रति पूर्णिमा दिनका दिन त्यो मिश्रित छ। भएपछि के हुन्छ भने तपाईँ बेलुका जानुभयो भने आरतीको बेलामा एकजनाले छोपेर थालमा छोपेर ल्याएर केही कुरा ल्याइराखेको हुन्छ। पश्चिम ढोकाबाट देखाउँछ। एकचोटि देखाएको छु मैले। फिर्ता लाग्छ। त्यसमा के कुराहरू हुन्छ मैले पनि हेरेको छैन तर सोच्दाखेरि निरामिष आमिषै हो। त्यो आमिषै हो। भनेपछि नित्य हुन्छ। अब हेर्नुहोस् यो जुन शाक्त पूजा गर्दाखेरि 3 किसिमको तपाईँको पद्धति छ। एउटा दक्षिण मार्ग, अर्को वाम मार्ग, अर्को त कौल मार्ग। यो जस्तो तपाईँ काश्मीरतिरको मान्छेहरू भने कौल भन्ने थर भएका धेरै हुन्छ। कौल मार्ग पशुपतिनाथमा यो 3टै छन्। भगवान् पशुपतिनाथको जुन श्री विग्रहमा त्यहाँ समयअनुसार पूजा हुन्छ। दक्षिण मार्ग अनुसार हुन्छ। त्यसको लागि भट्टहरू चाहियो। अब तपाईँ गुहेश्वरी जानुहोस् त्यहाँ वाम मार्ग पूजा हुन्छ। तपाईँ त्यहाँ गएर निहालेर हेर्नुहोस् त्यहाँको कर्मचारीले देउरी हातले पूजा गरेका हुन्छन्। गुहेश्वरीमा उनले जब पनि देउरी हातले गर्छन्, अक्षर चढाउने देउरी हातले गर्छन्। त्यो वाम मार्ग। तर भगवान् पशुपतिनाथमा त्यहाँ वत्सलेश्वरी भगवती हुनुहुन्छ। त्यहाँ तपाईँ जानुहोस् त्यहाँ कौल मार्गहरू पूजा हुन्छ। अब के मलाई कुन मिति याद भएन, समय हेका भएन। त्यहाँ के हुन्छ भने मानन्दरको गुठी छ। त्यहाँ आएर भगवती वत्सलेश्वरीमा जाँड ल्याएर खोलो बगाइन्छ। अनि त्यहाँ तल धारो छन् त्यहाँ बागमतीमा। त्यहाँ चाहिँ नि मान्छेहरू त्यो जाँडमा गएर नुहाउँछन्। र त्यति मात्रै होइन त्यहाँ चाहिँ नि जाँडबाट नै रुद्राभिषेक हुन्छ। यो कौल मार्ग हो। र एउटा तपाईँले प्रश्न सोध्नु भएन भगवान् त समावेशी हुनुभयो शिवजी त। म तपाईँले सोध्नु भएन म आफै भन्छु। यो के छ भने भगवान् पशुपतिनाथ वास्तवमा समग्र हो। समग्र त्यही त समावेशी। कुनै कुरा पनि समावेशी भने अलिक मिलेन भाइ। अरू भिन्नै कुरा ल्याएर आफूसँग जोड्ने भन्ने कुरा आउँछ। समग्र हो। समग्र है। उहाँ बाहेक केही पनि छैन। पशुपतिनाथ बाहेक केही पनि नभएपछि यसै कुरालाई भगवान् कृष्णले 7औं अध्यायमा के भन्नुहुन्छ, यो वासुदेव सर्वमिति समात्मा सुतुल्य हो। वासुदेव सर्वमिति सबै कुरा वासुदेवमय हो भने जस्तै त्यो वासुदेव एउटा खालि एउटा शब्दान्तर मात्रै हो। शब्दान्तर त भने वासुदेव भन्नु पशुपति उनी हो। उहाँ चाहिँ नि सबै कुरा पशुपतिमय नै छ भने त्यहाँ कुनै कुरा पनि छुट्या छैन। भनेपछि त्यसमा कोही दायाँ तल माथि भन्ने केही पनि फरक छैन। त्यो हिसाबले जुन तपाईँले जुन अघि प्रश्न पूर्णिमाको दिने कुरा भन्नुभयो, यो के छ भने पूर्णिमामा त्यो जुन उपासना गरिन्छ त्यसलाई चाहिँ हाम्रो शब्द के प्रयोग गरिन्छ भने महास्नान भनिन्छ। महास्नान भनिन्छ। अब तपाईँले चण्डी अब नवरात्रि चाँडै आउँदैछ। त्यहाँ भगवतीले के भन्नुहुन्छ भने शरदकाले महापूजा क्रियति भगवतीको नै शब्द हो। वाणी नै भगवतीको
शरदकाले महापूजा ये या चाहिँ वार्षिकी क्रियतै आमचवासी वार्षिक वार्षिक भनेको माने दुईटा अवधिमा दुई पटकमा शरदकालमा र वार्षिकी भनेको हाम्रो जुन नव वर्षको हुन्छ नि चैते दशैँ र यो शारदीय दशैँमा चाहिँ नि जसले चाहिँ नि महापूजा गर्छ भन्ने भगवतीको शब्द छ। महापूजा भने के हो? पूजा हामी सबै गर्छौँ। महापूजा के हो? महापूजाको परिभाषा के छ भने महापूजामा चार कुरा अनिवार्य छ। पूजा, पाठ, बलि र होम। पूजा, पाठ, बलि र होम, यी चार कुरा चाहिँ अनिवार्य छ। त्यसकारणले यो महास्नान वास्तवमा महापूजा हो। महापूजा हो। पाठ त भइहाल्छ, पूजा भइहाल्छ, होम त्यो एकै कुण्डमा एकै सालामा होम गर्छन् र बलि दिन्छन्। त्यसैले महाअष्टमी भन्यो, अष्टमीलाई पनि है, दसैँको महाअष्टमी भन्यो नि, महाअष्टमी महानवमी भने यही कारणले किनभने महापूजा त्योसँग जोडियो, भगवतीको शब्द बानी हो यहाँ त। तर अब अहिलेका पण्डितहरूले त अब बलि प्रथाको यो भएन, यो चाहिँ आफूभित्रको पशु तोला बलि दिने, अन्याय अत्याचार दुराचार पापाचारको बलि दिनुपर्छ, कुबिन्डो पनि दिनु हुँदैन, आफ्नो हातले हत्या गर्नु हुँदैन भन्ने किसिमको अब यो छ नि त। फेरि अब ठिक छ, त्यसको निराकरण सुन्नुहोस्। यो बलि भन्ने शब्द कहाँ आयो भन्दाखेरि जुन बलिराजाबाट, बलि भनेको खास त्यसको शाब्दिक अर्थ चाहिँ दान हो। दान गर्नु। अब दान के गर्ने त हेर्नुहोस्, अब यो शिवरात्रिको प्रसङ्गमा त बिहाको कथा तपाईँले सुनिहाल्नु। उसले के गर्यो त भन्दाखेरि अब उसले जानी गरेर त होइन, त भगवान् शिवले अरूले त फुल चढाउनु आफै खस्यो, आफैले दान गर्यो। ठुलो कुन के दान हुन्छ? महादान भएन, महादान भएन। त्यस कारणले यो बलि भनेको दान हो। अब दान के गर्ने त? त्यो ब्याजको जस्तै आफै हाम पाल्ने, त्यो सबभन्दा ठुलो कुरा त्यही हो। सके त है, रावणले पनि त गरे, टाउ काटेर ठ्याम चढाए उनले, रावणले पनि, रावणले पनि गरे। दधिचीले हात काटिदिए, होइन दधिचीले शरीरै दिए, शिवीले हात काटिदिए, शिवीले हात काटिदिए, दधिले सँगै शरीर। त्यस कारण त्यो दान हो। बलि भनेको दान हो। अब हेर्नुहोस्, त्यसको मानिसको अवस्था अनुसार, मानिसको रुचि अनुसार, मानिसको साधनाको जुन अवस्था अनुसार हुन्छ। अब एउटा अवस्थाको व्यक्तिलाई अर्को अवस्था ल्याएर थोपर्नु हुँदैन। सामान्य मानिस भनेको ऊ चाहिँ नि जन्मजात ऊ चाहिँ नि के भने जुन हाम्रा काम, क्रोध, लोभ इत्यादिबाट त्यो संयम हुन्छ। अब उसलाई वासना पनि हुन्छ, उसलाई विभिन्न किसिमको तृष्णा पनि हुन्छ, उसलाई विभिन्न किसिमको रसास्वादन गर्ने कुरा नि हुन्छ। अब त्यो रसास्वादन गर्नको लागि छाड्दे भनेर भन्यो भने त्यो सम्भव छ। त्यसमा के व्यवस्था हाम्रो शास्त्र व्यवस्था भने ठिक छ, त्यसलाई चाहिँ तिमी के गर, सीमित गर। त्यो हाम्रो विवाह पद्धति पनि त्यही नै हो। हुन त अब वेद आर्य उपनिषदमा विवाह भनेको किन विवाह नगरिकन कर्म गर्न पाइँदैन, यो वेदको बाणी हो, वेदको वाक्य हो। कर्म गर्ने अधिकार विवाह गरेपछि पाइन्छ। त्यस कारणले तर व्यवहारिक रूपमा हेऱ्यो भने मानिसको जुन एउटा जुन वासना जुन छ, त्यो वासनाको लागि के हो, त्यसलाई सीमित गर्ने के गर्यो, विवाह गर्नु पऱ्यो, नत्र त ठाडा हुन्छ। त्यो यो हाम्रो व्यवहारिक कुरा गरे भने, शास्त्रीय कुरा गरे होइन। त्यसै गरी उसको जुन एउटा मासु खाने इच्छा अथवा रक्सी खाने इच्छा हुन्छ भने यो अघिपछि नखाऊ, यो बेलामा चाहिँ खाऊ। अब अहिले त हेर्नुहोस्, जुन अब जस्तो म हुर्केर केटी हुँदाखेरि अहिले जस्तो छ्याप तपाईँको मासु पसल थिएन होइन। काठमाडौँमा हेऱ्यो भने मासु पसल खोज्दै जानु पर्थ्यो, सुन्दारामा जानु पर्थ्यो। भगवतीलाई चढाएर खाऊ, भगवान्लाई चढाएर खाऊ, त्यो फेरि के भन्छ, प्रसादको रूपमा खाऊ। त्यो भगवान् कृष्णले भन्छ 11 कर्म त कर्म बन्धन छैन, यज्ञको लागि गरेकोमा कर्म बन्धन छैन फेरि, त्यो छ। अब यो हेर्नु, त्यसैले समग्र शास्त्र भनेको हेर्नुहोस्, अब जुन अथाह छ, तर त्यो अथाह भए तापनि सहिलो के छ भने ब्रह्मसूत्रमा भनेको छ शास्त्र समन्वयात्। विभिन्न कुन ठाउँमा के शास्त्रहरू छन् त्यसलाई समन्वय गर्नु पऱ्यो कि, एउटा मात्रै शास्त्र पढेर भएन। त्यसैले बलि भनेको दान हो। त्यो दान गर्दाखेरि अब के दान गर्ने? आफै दान गर्ने, वाणी दान गर्ने, कोही मौन व्रत लिन्छन् वाणी दान गर्यो,
कसैले तपाईँले देखाएको छु मैले हात उठाएर तपस्या गर्छन् पुरै सुकाएको हुन्छ उसको हातको जुन दान गर्यो होइन कसैले दान गर्छ कसै एउटा खुट्टो उचालेर यो दान हो यो बलि हो यो अब त्यसलाई चाहिँ नि हाम्रो जुन सामान्य रूपमा भनौँ मान्छेले बुझ्ने भाषाको कुरा गर्यो भने हेर्नुहोस् तन्त्रको भाषामा किनभने हाम्रो शास्त्रले बुझ्न अलिकति तन्त्रमा अलिकति प्रवेश नगरिकन बुझिँदैन र बुझाउन पनि सकिँदैन त्यसमा के भनेको छ भने कुनै पनि उपासना पूजा गर्दाखेरि 3टा भावमा हुन्छ एउटा हुन्छ यो पशु भाव अर्को हुन्छ दिव्य भाव वीर भाव अनि दिव्य भाव 3 भाव हुन्छ वीर पशु भाव वीर भाव र दिव्य भाव पशु भावमा के हुन्छ भने यसलाई पशु भनेको वीरदायको के भनेको छ भने म भिन्नै र मेरो इष्टदेव भिन्नै भेद राखेर गयो भने त्यो पशु हो हुन त पशुका धेरै व्याख्याहरू अब तपाईँ अर्को दिन तपाईँले फेरि अर्को इच्छा भएर अर्को दिन आउनु बताउँला पशुपतिनाथको कुरा भने पशु 5 पतिको बारेमा चर्चा गर्न सकिन्छ होइन तर पशुको लागि के भनेको छ भने पशु भनेको इष्टदेव र जुन पूज्य र पूजकमा जब भेद हुन्छ त्यो पशु हो भनेपछि म भिन्नै मेरो इष्टदेव भिन्नै नारायण भिन्नै भन्ने कुरा भाव भएपछि त्यो पशु भयो पशु भाव हुँदाखेरि चाहिँ उसले केही पशु अनुसार नै उसले व्यवहार गर्नुपर्छ त्यसमा गएर वीर भावको उसले गर्न उसको अधिकार छैन गर्नु अधिकारभन्दा बाहिरको कुरा हो अब जब ऊ त्यसमा चाहिँ अघि नै कुरा भइसक्यो परिपाक हुन्छ पशु भावबाट जब उसलाई चाहिँ त्यसमा हुन्छ त्यसले ऊ वीर भावमा जान्छ वीर भावमा गइसकेपछि के अनि त्यसमा त्योभन्दा गइसक्यो दिव्य भावमा जान्छ पशु भावमा चाहिँ उसले के गर्नुपर्छ भने अनुकल्प गर्नुपर्छ भनेको माने सोझै जुन चढाउने हो त्यसो त जस्तो अहिले नेवारी सम्प्रदायमा समयचार भन्ने छ उनीहरू के गर्छन् बोकाको लागि एउटा सिमी अथवा भटुवा चढाउँछ त्यो अनुकल्प हो अघि जुन तपाईँले भन्नुभयो गिरौँला कुबिनो त्यो अनुकल्प हो गिरौँला भनेको बोका हो भने कुबिनो भनेको भेडा हो त्यो अनुसारको त्यसलाई काट्ने बलिदिने हो त्यसलाई भन्छ अनुकल्प त्यसै हामी अब नरिवल चढाउँछौँ नरिवल पनि यदि बलिदिने ठाउँमा भयो त्यसको यसरी जाडो चाहिँ नरिवल पुऱ्याउनुपर्छ पशुपति गाँसमा चाहिँ नरिवल पुऱ्याउनु हुँदैन त्यहाँ बलि चढ्दैन त्यस कारणले अथवा भगवान् नारायण थान जानु भने त्यहाँ नरिवल चढाउनुपर्छ तर पुऱ्याउनु हुँदैन त्यस कारण त्यो के हो भने नरिवल पनि अनुकल्प हो यो चाहिँ कसले गर्छ पशुले गर्छ पशुभावले गर्छ पशुभावबाट जब त्यो चाहिँ उत्तीर्ण हुन्छ माथि जान्छ भने ऊ वीर भावमा जान्छ वीर भावमा उसले के गर्छ जे वस्तु हो त्यही चढाउँछ अब त्यसको अघि नै मैले बलि भने नि त बलिले हेर्नु भगवान् वामनदेवले मलाई 3 पाउ जमिन चाहियो ए बाबुले जमिन छ त अब जस्तो आजभोलि अब तपाईँको 10 दानमा त भूमिदान आउँछ नि त 10 दानमा भूमिदान आउँछ कसैले सारा तपाईँको खेत दान गर्छ गर्दैन नि त अलिकति माटो दान गर्छ भने त्यो होइन अब तर बलिले के गर्ने ल आफैलाई दान गर्ने त्यो त अन्तिममा पछि गएर आफै दान गरे अब त्यसको अर्थ के हुन्छ भने तपाईँको हाम्रो यो तपाईँको सुरुको जुन प्रश्न जुन थियो साधनाको लक्ष्य के हो भन्दाखेरि साधनाको लक्ष्य भनेको ममता र अहङ्कार नहुनु अहङ्कार हराउनु अब यसको कुरालाई तपाईँ भगवत गीता तपाईँ पढ्नुहोस् अथवा चण्डी पाठ गर्नुहोस् चण्डीमा शुम्भ र निशुम्भको कथा त्यही नै हो निशुम्भ भनेको ममता हो शुम्भ भनेको अहङ्कार हो अहङ्कारलाई हटाउनु त्यो चाहिँ अन्तिम लक्ष्य हो त्यस कारणले अघि नै जुन अब तपाईँको जुन अघि जुन छ यो बलि प्रथाको बारेमा त्यसलाई म के भन्छु भने अल्पज्ञान भन्छु प्रष्ट रूपमा किनभने व्यापक र शास्त्रको आलोचना गरेका छैन खाली रूपमा खालि एउटा केही शास्त्र पढेर अथवा केही एउटा भावना लिएर मात्रै गरेका छ यदि शास्त्र चाहिँ त्यो गऱ्यो भने बलिको 3टा एउटा अनुकल्प चाहियो पशु भावमा वीर भावमा जो त्यो गर्नु पर्यो र दिव्य भावमा गएपछि उसले केही पनि गर्नु पर्दैन खालि भाव मात्रै त्यो दिव्य भावमा त्यहाँ देवता नै भइसक्यो भने त्यसले के गर्नु पर्यो जगत सबै एउटै देख्छ संसार सबै एउटै देख्छ वासुदेव कसले कसलाई के चढाउने जसरी साधना बसेकाले जगत के पनि देख्दैन मान्छे भनौँ न त्यो अरूलाई पनि त्यो भाव कुनै अवस्था आउन सक्छ फुल चढाउँदै एवं कसलाई के चढाउने फुल पनि त्यही परमेश्वर हो त्यो मूर्ति पनि त्यही परमेश्वर हो कसले कसलाई के चढाउने भन्नुहोस् त्यो दिव्य भाव हो त्यस कारणले यो शास्त्र चाहिँ नि अलिकति मात्रै पढेर पुग्दैन
शास्त्रीय फेरि शास्त्रीय मात्रै जस्तै हाम्रो परम्परामा के भनेको छ भने श्रोत्रिय ब्रह्मनिष्ठ ब्रह्मनिष्ठ भन्छ। दुईटा कुरा छ त विशेष हुन्छ। श्रोत्रिय भनेको शास्त्रलाई पढेको, ब्रह्मनिष्ठ भनेको उसले साधना गरेर एउटा अवस्थामा पुगेको। खालि त्यो के भन्छ शाब्दिक ज्ञान पुस्तकको ज्ञान मात्रै पढेर हुँदैन हुँदैन, त्यो त व्यावहारिक रूपमा उसले अनुभव गरे ब्रह्मनिष्ठ भनेको त्यही नै भन्छ। त्यस कारणले जुन अघिको जुन प्रसङ्गमा यो जुन बलिको अहिले जुन एकदम चर्को छ त्यति मात्रै नभएर हाम्रो त अदालतले पनि न्यायालयले पनि त्यो के गडी माइले पनि नगर्नु भन्ने आदेश दियो अरे होइन। म के भन्नु त्यो न्यायालयको लामो भन्न त मिल्दैन, तर के भने एउटै मात्रै के भन्नु थियो त्यही अल्पज्ञान हो भनेर भन्न सक्छु। किनभने बलिलाई राम्रोसँग बलिको यथार्थ रूपमा नबुझेर बुझ्नुपर्ने भयो। गुरुदेव अब यहाँसँग बृहत रूपमा धेरै अब यहाँसँग त कति छ, कति ज्ञानको भण्डार छ, तर हाम्रो समय ज्यादै थोरै छ। त्यस कारण दिव्यपुरीले यिनै कुराहरू जनताहरूलाई, हाम्रा लाखौँ लाख दर्शक श्रोतालाई, देश विदेशमा रहनुभएका सबै दर्शक श्रोताहरूलाई सुसूचित गराउनु हामी आफ्नो कर्तव्य ठान्दछौँ। र त्यही क्रममा आज यहाँको स्वनिवासमा आइपुगेर यहाँका दिव्य वाणीहरू हामीले प्राप्त गऱ्यौँ। यहाँलाई दिव्यपुरी टिभीको तर्फबाट धेरै धेरै साधुवाद भन्दछु। मैले अघि नै सुरु भने मेरो सौभाग्य हो, किनभने यो सत्सङ्ग हो। भगवान्को नाम उच्चारण गर्नु, भगवान्को चर्चा गर्नु, भगवान्को बारेमा विचार गर्नु, कुनै पनि आफ्नो अस्तित्वको कुराहरूलाई के लाग्नु चाहिँ ठुलो सत्सङ्ग हो। मैले के सत्सङ्ग रूपमा लिएको छु, मलाई यो मौका दिनुभयो, म हर्षित छु, आनन्द छु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।